ने बाटो फिर्यो अरे अरे कैलाई हेर्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मैले अलिक बिताएँ क्या सुरुमा गाउनुहुन्थ्यो गीत गाउनुहुन्थ्यो म नाटक गर्थेँ मलाई अझै पनि सम्झना छ गर्दै बुद्धिजीहरू चाहिँ त्यहाँ जान पाउनु भएन यो दुःखद कुरा हो तपाईँहरूको लागि पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले तर सरकारले त्यसलाई रुही भ्याली बनाइदियो रुही भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन् नेपाल सरकारले पाङसाङ चिन्दैन निकै गाह्रो पऱ्यो हामीलाई हामीले चढेको गाडीको अगाडि ठ्याक्कै 100 मिटर जति अगाडि होला रातको 11:30 बजेको थियो चट्याङ पऱ्यो थ्याङ्क यू दाजु उपस्थित सम्पूर्णमा मेरो एकदमै बेसरी नमस्कार छ भन्नुपर्ने कुरा त खासै केही छैन निरफुल एउटा सुन्दर गाउँमा गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के हो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ टेलरमा अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब निरफुललाई अझै प्रमोसन होस् बनाउनुहोस् भन्न चाहन्छु विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो मैले अलिक बिताएँ क्या सुरुमा गाउनुहुन्थ्यो गीत गाउनुहुन्थ्यो म नाटक गर्थेँ मलाई अझै पनि सम्झना छ हामी एउटै गाउँको हो तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो यस कारण पनि होला कि त्यो हो अब टिमको हिसाबमा यता त यता जिन्दाबाद यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु धन्यवाद टक्र्याउँदै सिद्ध्याएँ धेरै धेरै धन्यवाद बिलेटेड ह्याप्पी बर्थडे फेरि पनि अझ पनि खुसी सुख शान्ति समृद्धि सफलता मिलोस् र चाँडै दाम्पत्य जीवन बाँधिएको हेर्न पाइयोस् यता भनिसकेपछि म यता शङ्कर सरका आइपुगेँ हजुरलाई मैले अलिकति यता सारेँ यता फुलमानजीलाई यता यता ल्याएँ हजुर नमस्कार सबैमा शङ्को आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ होइन यो समय एकैचोटि मिलेको छ तपाईँहरूलाई धेरै धेरै शुभकामना नयाँ नेतृत्व पाओस् जसमा चाहिँ नयाँ भिजन नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस् यो भन्न चाहन्छु निरफुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडेँ फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा त्यस पछाडि चलचित्र भनौँ एक पत्रकार साहित्यकारको रूपमा अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामीसँगै काम गर्ने मौका पायौँ मलाई अत्यन्तै खुसी लागेको छ निरफुलको सबैले भन्नुभयो जस्तै सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी 3 जना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो पढियो त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेको छौँ यो चाहिँ नै हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्जरङ भनि नाम छ उसको यो क्यारेक्टरको लागि मैले आफूलाई
यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ। यो किनभनेदेखि यो हामीले बाँचेको समयको कथा, अघि यहाँ दुईवटा कुरा छ, एउटा तपाईँको जो 72 सालमा एक प्राकृतिक विपद पर्यो हामीलाई, जसले हामीले अन्य सामाजिक रूपमा अथवा पारिवारिक रूपमा थुप्रै रूपमा हामीलाई विपद परेको थियो। यो एउटा पाटो छ भने अर्को यहाँनिर अर्को किसिमको पनि छ, जो चिज चाहिँ मलेसियामा पर्दो रहेछ, त्यो पाङसाङ भन्ने चाहिँ भनिन्छ, त्यो पनि हामीलाई विपद परेको छ केही समयदेखि। जस्तो हाम्रो स्थानीय कुराहरूलाई, स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन। यो एउटा समस्या भइसकेपछिको अर्को कथा पनि छ यसभित्र। सिनेमा हेरिसकेपछि त्यसले अर्को रूपमा लिएला भनेको, मतलब यो समयमै अथवा यो युगमै भएका केही यस्ता घटनाहरू छन् जो चिजले चाहिँ नि हामीलाई एक किसिमको भनौँ न सहज भइराखेको छैन, अलिकति असहज छ। स्थानीय चिजहरू चाहिँ नि किन हराउँदैछन् र त्यहाँसम्म चाहिँ हाम्रो आँखा किन पुगिरहेको छैन भन्ने पनि यसभित्र छ। त्यस कारणले नि यो युग भनौँ न यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा परिवारको कथा छ, परिवारसँग गाँसिएका अन्य साथीभाइका कथा छन्, तर हामीमा यस्तो थुप्रै कथाहरू छन् जो चाहिँ चलचित्रमा कम बनिरहेको छ, जो चिज चाहिँ फुलवानजीले बनाउनु भयो, जसमा चाहिँ म एकदम लुङ्गेर आएँ। अहिलेको समयमा हेर्दाखेरि जिग्मे छोरी, मेरो छोरी है, साँच्चै चाहिँ भान्जी हो, फिल्ममा छोरी वर्कसप थियो, सानो थिए, हामी काम गर्थ्यौँ, तर सुटिङ जाने बेलामा ठुलो भए, अहिले झन् ठुलो भएछ होइन। अनि सबैभन्दा मलाई मजा लागेको चाहिँ यो सिनेमामा मलाई मनपर्ने दाई आवास दाईले ब्याकग्राउन्डको लागि जो काम गर्नुभएको रहेछ दाजु, मलाई एकदमै खुसी लागेको छ। सधैँ तपाईँलाई म सुनिरहने, तपाईँको कुरा होइन, तपाईँको काम झनै सँगै काम गर्ने मौका पाएको एकदमै आभारी छु। थुप्रै चिजहरू छ, जस्तो कि मलाई त लाग्छ सुटिङ जानु नै एउटा सिनेमाको कथा जस्तो पनि थियो होला। रुबी भ्याली अहिले भनिएको पाङसाङ पुग्नुको लागि सहज छैन रहेछ, अहिले सहज छ, त्यो समयमा निकै गाह्रो पऱ्यो हामीलाई। हामीले चढेको गाडीको अगाडि ठ्याक्कै 100 मिटर जति अगाडि होला, रातको 11:30 बजेको थियो, चट्याङ पऱ्यो, बिजुलीको पोलमा चट्याङको के भयो, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन, निकै आत्तिएको थियौँ। सायद विजयको हो, विजय जन्मदिन बर्थडे थियो, 12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ, ह्याप्पी बर्थडे विजय भनेर होइन। त्यहाँ पुग्नु पनि एउटा सिनेमाको जो कथा जत्तिकै थियो, तर अहिले चाहिँ बाटोले गर्दा अझै सहज छ। हामीले 2 पटक त्यहाँ खिच्यौँ, 1 पटक त हामी मौसमको कारणले खिच्नै सकेनौँ, त्यस पछाडि 5-6 महिना पछाडि गएर फेरि खिच्नु काम गर्दै त्यहाँनिर अलिकति काम गऱ्यौँ। त्यहाँ कुनै सञ्चार माध्यम भनौँ न यो मोबाइलहरू चाहिँ नै त्यहाँ काम नलाग्ने रहेछ, निकै कठिनका साथ हामीले काम गरेका थियौँ। बस्ने 2 घर मात्रै छ, जसमा पनि उहाँहरू 3 महिना बस्नुहुँदो रहेछ, र त्यही छेउमा हामीले यसो आड लगाएर बसेर हामीले काम गरेका थियौँ। त्यो आफैमा इन्ट्रेस्टिङ छ, थुप्रै कुराहरू छन् जो चाहिँ नि पुष्कर दाई बुद्धिजीहरू चाहिँ त्यहाँ जानु पाउनु भएन, यो दुःखद कुरा हो तपाईँहरूको लागि। तर यहाँसम्म आइपुग्नुमा हामीले यो त धेरै 2 वर्ष भएछ है, म यस्तो माने 2 वर्ष अगाडि हामीले काम सकेको, यहाँसम्म आइपुग्नुको लागि कठिन कुराहरू भनेको तिनै थियो कि सुटिङ सक्नु, सुटिङ ठाउँसम्म पुग्नु, यी कुराहरू कठिन थियो। अनि आज 2 वर्ष पछाडि अन्ततः गएर चैतको 7 गते हाम्रो सिनेमा रिलिज हुँदैछ। यसमा फेरि पनि तपाईँहरूले पहिला हामीलाई जति साथ सहयोग गर्नुभएको छ त्यसको दोब्बर चौबर साथ सहयोग गरिदिनु होला, किनभने मैले भने यो हामीले बाँचेको समयको एक सानो कथा हो। त्यस कारणले हामीले
सबैले यो सिनेमा हेर्नुपर्छ, तपाईँहरूको माध्यमबाट हाम्रा दर्शक सिनेमा प्रेमीसम्म पुर्याइदिने तपाईँहरूको जिम्मेवारी भन्दै का जिम्मेवार जिम्मा लिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि म यही बिदा हुन चाहन्छु। नमस्ते। हेलो, फिल्मका सम्पूर्ण टिम, निर्माताज्यूहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। दया स्वर्गै कुरोबाट जोड्छु म। यो खासमा चाहिँ हामीले 2 वर्ष अगाडि सुरु गरेको प्रोजेक्ट हो यो। फिल्ममा आउन चाहिँ 1.5 वर्ष लाग्यो हामीलाई सुटिङ टुङ्गिसकेपछि। यो सन्दर्भमा मैले 1-2 ठाउँमा भने पनि थिएँ, सेलफोन त मेरो सर्ट मुभी थियो 2012 गरेको मैले। यो ठुलो मुभी भन्ने सन्दर्भमा चाहिँ सधैँ म नवीन दाईको भनाइ सम्झिन्छु, यो फिल्म भन्ने कुरा चाहिँ चाउचाउ बनाउने जस्तो होइन भनेर। यो सिर्जनाको हिसाबबाट भन्नुभयो है, यो मेकिङको हिसाब त छँदैछ, सिर्जनाको हिसाबबाट, क्रिएसनको हिसाबबाट हामीले फिल्मलाई कसरी बुझिरहेका छौँ त भन्ने हिसाबबाट उहाँको त्यो बोली म सापट्टि लिन्छु। मैले 1-2 ठाउँमा भने पनि थिएँ, जनरली 2 वर्ष एउटा फिल्मको लागि ठिकै पनि हो जस्तो लाग्छ। 1 वर्ष चाहिँ हामी ढिला भयो, किनभने 1 वर्ष त जनरली लागि नै हाल्थ्यो फिल्मलाई। 1 वर्ष चाहिँ हामी ढिला भयौँ, तर ढिला हुनुको कारण चाहिँ हामीले अझ राम्रो बनाउन सक्छौँ कि रुबी भ्यालीमा हामी दोहोऱ्याएर जानु पऱ्यो। हाम्रो सुटिङ सेड्युल चाहिँ हाम्रो क्यामेरा पर्सन अहिले सुटिङमै हुनुहुन्छ, उहाँ आउनु भ्याउनु भएन। उहाँले 30 दिनको सेड्युल निकाल्नु भएको थियो, 30 दिनमा सकिन्छ मजाले भन्नुभएको थियो, तर हाम्रो सेड्युल 57 दिन हामीले खिच्यौँ भने चाहिँ लगभग डबल प्रोडक्सन कस्ट पनि डबल गयो, टाइम डबल गयो। त्यो हिसाबको कुराहरू छन्। र मैले दया स्वर्गबाट जोड्छु भने किन थिएँ भने, एक रात चाहिँ हामीले जङ्गलमा बितायौँ जाँदा जाँदै, होइन 3 गाडी थियो, एउटा ठुलो गाडी हो, उहाँहरू चाहिँ ठ्याक्क सोमदाङ भन्ने ठाउँमा, गणेश हिमालको ठ्याक्क फेदीमा सोमदाङ भन्ने ठाउँमा पुग्नु अगाडि त्यो करेन्ट लागेर बाटोमा पनि करेन्ट लागिरहेको थियो, चट्याङ हानेर त्यो बिजुलीको पोल ढल्यो, चट्याङ हानेर बाटोमा पनि उहाँहरू त गाडीभित्रको भित्रै बर्थडे पनि सेलिब्रेट गर्नुभयो। अनि त्यसपछि बिचमा चाहिँ हामी फस्यौँ, हामी चाहिँ के थियो भने उहाँहरूलाई पुर्याएको हाम्रो स्कर्पियो माथि नगएर उहाँहरूको स्कर्पियो अगाडि गयो, र त्यो फोरिल थियो हाम्रो लिन आउनुहुन्छ होला भनेर बस्दा बस्दा हामी एकदम ती रात बितायौँ। अनि हामी एक हिसाब रिसाएको पनि थियौँ, अघिल्लो ड्राइभरले थका दियो कि भनेर, तर खासमा स्टोरी थाहा पाएपछि यस्तो इन्ट्रेस्टिङ भयो भोलि बल्ल बिहान। अनि अर्को कुरो चाहिँ, हामीभन्दा ठिक्क पछाडि अर्को ठुलो गाडी पहिरो आएर झ्याप्पै ठुलो चाहिँ ढुङ्गाले थिचेर उहाँहरू रातभरि त्यहाँ बस्नुभयो। 3 ग्रुपमा हाम्रो एकदम एक खालको चाहिँ सबैजना चाहिँ अगाडि पुगेर हामीलाई धोका दियो भन्ने खालको फिलिङ्स भइरहेको थियो। भोलिपल्ट बिहान क्लाइमेक्स भयो, तर सुखद क्लाइमेक्स भयो। यो एउटा भेडा हो खासमा, हामीले चाहिँ खासमा भेडा चाहिँ उदौली उभौली भन्ने त यहाँ आएर थाहा छँदैछ, भेडा सधैँ लेकमा हुँदैन, कहिले तल झर्छ घाँस खोज्दै, कहिले लेक झर्छ, त्यो सिजन हुँदो रहेछ, भेडाको सिजनले यस्तो भएको हो। अब म केही कुराहरू मात्र राख्छु। खासमा यो फिल्म मैले किन गरेँ भन्ने हिसाबबाट कुरो गर्दाखेरि चाहिँ यो यति मात्र भन्छु कि, जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा हामीलाई एउटा आरोप हामीले पनि भन्दै आइरहेको हो, हाम्रो फिल्ममा समाज आएन, कन्टेन्ट आएन भनेर भनिराखेको बेलामा हाम्रो समाज चाहिँ अहिले के रहेछ त, त्यो समाज उतार्न खोज्दाखेरि यो फिल्म बन्या हो। कन्टेन्ट चाहिँ समाजको कन्टेन्ट कसरी हामीले टिप्न सक्दा रहेछौँ फिल्मबाट भन्ने एउटा अनुभव बटुल्नको लागि मैले यो फिल्म गरेको हुँ। त्यो हिसाबबाट यो कन्टेन्ट चाहिँ ड्रिभन फिल्म हुनेछ भन्ने मेरो कुरा हो। र यसमा स्क्रिप्टमा हाम्रो खास गरी मेरो चाहिँ कम योगदान हो, हाम्रो सचिनजी हुनुहुन्छ, सचिन घिमिरे, उहाँको पनि कुन्टेको पाङ्रा धेरै इन्टरनेसनल फेस्टिभलमा अवार्डेड भएको, चाइनामा त हामी 2-3 फेस्टिभलमा त हामीसँगै गयौँ, मेरो सेलफोन र उहाँको त्यो कुन्टेको पाङ्रा, त्यसमा पनि हामीले सहकार्य गरेका हो। अब कन्सेप्टको हिसाबबाट सुरुमा मबाट डेभलप हो, तर उहाँले धेरै चाहिँ कन्ट्रिब्युसन स्क्रिप्टमा चाहिँ हाम्रो सचिनजीको हो। अनि यो हिसाबबाट मैले कन्टेन्टको कुरो गरेँ। अनि अर्को कुरा चाहिँ म चाहिँ अर्को के भन्छु भन्दाखेरि चाहिँ भूकम्पलाई हामीले कसरी हेऱ्यौँ भन्ने कुरो रह्यो। हामीले अझै पनि हाम्रो मिडियाहरूमा के कुराहरू आउँछ भन्दाखेरि, पुनर्निर्माण भएन, भत्किएको घरहरू 80% चाहिँ मात्र पुनर्निर्माण भयो, सरकारको बजेट यसरी खेर गयो, पुनर्निर्माण प्राधिकरणले यसो यसो गर्यो भनिराखेका छ। हामीले भुइँचालोमा घर भत्किएको देख्यौँ, हामीले भग्नवशेषहरू देख्यौँ, तर हामीले मनहरू भत्किएको देखेनौँ, सम्बन्धहरू भत्किएको देखेनौँ, संवेदनाहरू भत्किएको देखेनौँ। मैले खोजेको चाहिँ यो हो, यो घर भत्किएको कथा होइन, यो मनहरू भत्किएको कथा, सम्बन्धहरू चुडिएको भत्किएको कथा, संवेदनाहरू भत्किएको कथा। विवन्दी भूकम्प, त्यो जुन भूकम्प पछि हाम्रो समाजमा सामाजिक, आर्थिक, मनोवैज्ञानिक तवरको द्वन्द्वहरू कसरी क्रिएट भयो, जसमा सिस्टम पनि जोडिन्छ, त्यो फिल्म हेरेपछि पक्कै पनि आउनेछ, म त्यो भन्दिनँ। यो क्रममा चाहिँ यो निर्फुल जन्म्या हो। खासमा भूकम्पको स्टोरी यहाँ अलिकति नठान्नुहोस् भने यो घर भत्किएको स्टोरी होइन,
म यति नै भन्छु निर्फुलको सन्दर्भमा चाहिँ। अब अरू यो सहकार्यको सन्दर्भमा के भन्छु भन्दाखेरि, एउटा सहकार्य गरौँ न त, विभिन्न देशका हाम्रा मित्रहरूसँग सहकार्य गरौँ। यो एउटा सहकारी मोडेल हो फिल्ममा। नवीन दाईले गुरुबाइ काठमाडौँ पनि यही मोडेलमा गर्नुभएको थियो, त्यो मोडेलबाट प्रभावित हो। तर फिल्म उहाँको बुसानमा हाम्रो सजिनजीले हेरेर आउनुभयो, त्यो फिल्म पनि हामी एकदम प्रतीक्षित छौँ। यो उहाँबाट चाहिँ ऊबाट यो मेकिङ मोडेल चाहिँ त्यसरी चाहिँ गरौँ न भन्ने हिसाबबाट भएको हो। अमेरिकाबाट, इजरायलबाट अघि हाम्रो चन्द्रमायाजीले भन्नुभयो, त्यसपछि डोमा सोनामजी उहाँ दुबईमा हुनुहुन्छ, आमा आउनुभएको छ, बिजनेस छोडेर आउन नसक्ने कन्डिसन बनाए भएर उहाँ आउनु भएन। अनि त्यसपछि हाम्रो नेपालबाटै पनि सहकार्य हाम्रो गणेशजीहरू हुनुहुन्छ, दीपक श्रेष्ठ हुनुहुन्छ, युकेको हाम्रो एनआरएन नेसनल काउन्सिलको चाहिँ उहाँ चेयरम्यान पनि हुनुहुन्छ होइन, अनि माया केसी हुनुहुन्छ। उहाँ यो चाहिँ एउटा सहकार्यको हामीले मोडेल अपनाउनु त भन्ने हिसाबले गरे हो, र यो टिममा चाहिँ यो टिमको सहकार्यलाई म कहिले पनि भुल्दिनँ। अनि अर्को कुरा, आवास दाईको काम त टेलरबाट खासै धेरै आएको छैन होइन, फिल्ममा चाहिँ आवास दाईको काम धेरै आएको छ, यो कुरा यहाँहरूले फिल्मबाट देख्नुहुनेछ। उहाँ लगायत हाम्रो म्युजिसियन हाम्रो चन्द्रकुमार दाई हुनुहुन्छ, त्यसपछि रेखाजी आउने कुरो थियो, उहाँ चाहिँ बिरामी, हिजोदेखि नै उहाँको अलिकति स्वास्थ्य खराबी भएको भएर सबै चाहिँ आउँछु म, आउन पाइनँ है भनेर उहाँले भन्नुभयो। सम्पूर्ण टिमलाई म फेरि बधाई दिन्छु, र यहाँहरू सबैलाई यसरी साथ सपोर्टको लागि आउनुभयो, साथ दिनुभयो, र हामी थ्याङ्क यू। पत्रकार मित्रहरू, चलचित्र नेपालको समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार टाटा लगायत सम्पूर्ण इन्टायर टिम, फुलमल फुलमन बल सरसँग अत्यन्त मेरो पहिलेदेखि नै चिन्जान हो, र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ, र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो, त्यही माथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हामीहरूमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको छ रहेछ। यो ट्रेलर त थाहा भयो, अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अधेरैमै खिच्छौँ, अधेरैमै हेर्छौँ, र यसको पैसा कमाए व्यापार चाहिँ उज्यालोमा देखाउँछ भनिन्छ, किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्म मार्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ, किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ, र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ, यहीँको हुनुहुन्छ साथीहरूको, र यो खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो, आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ, चलचित्र निर्फुलले त्यसरी नै चाहिने चलचित्रमा ठुलो योगदान पुर्याओस्। अब दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो, बुद्धिमान चाहिँ अविवाहित रहेछ। बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन, यसमा मेरो गीत छ, मेरो गीत होस् नहोस् चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेको छ, यसर्थ कि चलचित्रकै लागि हो, तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोले आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्, त्यो भने चलचित्र उठ्नेछ, चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि नेपाललाई, म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ, फेरि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस्, र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुँदा त्यो उचाइ अझ कायम राखोस्, शुभकामना निर्फुललाई। थ्याङ्क यू, म बिदा पनि भएको, थ्याङ्क यू।
मलाई त त्यतिको बोल्न त आउँदैन, तर निर्फुल को टेलर हेर्दाखेरि बोल्न नै बाध्य पार्दो रहेछ। मैले त्यो रुबी भ्याली धेरै नेपालको ठाउँहरू घुमिरहेको थिएँ, म एउटा पर्यटन व्यवसायको नाताले पोखरमा घुम्नु पाइन्थ्यो त्यतिखेर आफ्नै व्यापारी दिदी भएकोले, तर अहिले हेर्दाखेरि रुबी भ्याली घुम्नै पर्ने ठाउँ रहेछ। यो अति एउटा के भन्छ नि प्याराडाइज अन अर्थ भने जस्तो, तर यो अनि त्यो भेडाको त्यो एकदमै कस्तो मन छुने रहेछ। त्यतिको भेडा त पाइँदैन होला, तर भेडाहरूको त्यो त्यो मिलेको के त्यो ठाउँमा हिँड्दाखेरि होइन, खास गरी यो हामीले यो हाम्रो व्यवसाय चौरीको भेडाको भेडी गोठ आदि इत्यादिहरू हामीले अलिअलि गरेर यो छोड्दैछौँ, तर यो गर्नुपर्ने हो। र यो कथा मैले त यहीँ काठमाडौँ वरिपरि नै भयो मेरो त सुटिङ, अनि त्यतिको पुरा फिल्म पनि हेरिएन, अब हेर्छु र त्यसपछि भन्छु बेसी चाहिँ। अहिले धेरै भएन भने फेरि प्रमोसन चाहिँ चाहिन्छ, तपाईँहरूको साथ सहयोग नभइकन निर्फुल त्यतिको राम्रो फुल्न सक्दैन, तपाईँको जिम्मा फुलाउने। तिम्रो बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले, अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। थ्याङ्क यू दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार मित्रहरू र जति पनि उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लास्टो फ्याफुललाई है सबैजनालाई आज एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि आज हामीले बल्ल निर्फुलको टेलर हेर्ने मौको जुर्यो अथवा डेट जुर्यो होइन दाई, त्यो भएर पनि एकदमै खुसी लागिरहेछ। अर्को एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि म रङ्गमञ्च क्षेत्रका अनि नेपाली फिल्म क्षेत्रका एकदमै अग्रज कलाकारहरूको टिममा जोइन हुन पाउँदा चाहिँ एकदमै आफैले भाग्यमानी ठान्छु। आजको यस निर्फुलको यो टेलरमा टेलर सार्वजनिक कार्यक्रममा आउनुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अनि निर्फुल फुलाउनको लागि ज जसले आफ्नो आफ्नो क्षेत्रबाट धेरै सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद भन्छु। पछि कुरा बाँकी कुरा यति नै होला, पछि भनौँला। थ्याङ्क यू शान्तिजी, तपाईँलाई धेरै धेरै शुभकामना। अब हजुर कहाँ पनि म आइपुगे छेउमा केही बोलौँ होइन त, यस्तो पनि हुन्छ। अब डोमा सुनाम जो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँ नभएपछि आमा भनेर कविता गुरुङलाई बोलाए, अनि फेरि आमाले म बोल्दिनँ मेरो प्रत्युत्तर गर्दै बहिनी बोल्नुहुन्छ भन्नुभयो, यो पनि राम्रै होइन त। हजुर आऊ न त, ला केही बोल्दिउँ। ए चन्द्रमाया हजुर हस्, धन्यवाद है, अनि बोल्ने अनुमति दिनुभएकोमा दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि आज यो हाम्रो निर्फुल अब फुलिसकेको अवस्थामा हामीले आज यो टेलर हेर्ने एउटा अवसर हामीले पनि पायो, तपाईँहरूलाई पनि हाम्रो टिमबाट अब यो अवसर जुराइदियो, अनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। निर्फुलको बारेमा भन्नुपर्दा है, अब सबै कुरा अगाडि भने भन्यो फिल्ममा अब तपाईँहरू उपस्थित भइदिनुहुन्न होला, म त के भन्न चाहन्छु भने मलाई चाहिँ थोरै मात्रै बोल्छु है, म यसमा चाहिँ यो म एउटा लगानीकर्ता पनि हो है, हामी एउटा प्रवासबाट म चाहिँ इजरायलबाट थिएँ, जुन हाम्रो डोमा दिदी चाहिँ दुबईबाट हुनुहुन्छ है हजुर। अनि यो मलाई चाहिँ स्क्रिप्ट मन परेकै कारणले चाहिँ मैले लगानी गर्ने एउटा मलाई एउटा एनर्जी बढ्यो होइन, एउटा कुरो। र अर्को कुरा यो निर्फुलको एउटा बिर्सिनै नसक्ने जीवनभर के भएको थियो भने
निर्फुलमा सानो रोल मेरो पनि थियो तर बिहान 8 बजेको फ्लाइट मेरो इजरायलमा थियो तर हामी 1 बजीसम्म सुटिङमै थियौँ है त्यो चाहिँ कहिले पनि बिर्सिन सकिन्न होइन यहाँबाट सम्पूर्णले साथ दिनुभयो त्यो दिन पनि हामीले मौसमले पनि एकदमै च्यालेन्ज गरेको थियो त्यसकारण पनि हामी एकदमै ढिलो भएको हो र अब निर्फुल फुलाउनलाई धेरै बेर लाग्यो समय लाग्यो यसको पनि विविध कारणहरू छ त्यसमा धेरै अब एउटा हाम्रो निर्फुल डाइरेक्टर ज्यूदेखि लिएर त्यसमा चाहिँ धेरैजनाको चाहिँ एउटा मेहनत गएको छ भन्न त फिल्म भन्नलाई सजिलो रहेछ तर फिल्म बनाउनलाई त्यसलाई पूर्ति गर्नलाई चाहिँ धेरै गाह्रो रहेछ मैले त्यो मेरो अब थोरै अनुभव हुन त म यो क्षेत्रको चाहिँ होइन तैपनि म एउटा यो क्षेत्रलाई माया गर्ने व्यक्ति हो र निर्फुल फुल्यो तर अझै पनि फुली यो देशभर नै फुलाउनको लागि चाहिँ देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूले निर्फुललाई माया गरिदिनु पर्यो र शुभकामना साथै यसलाई अझै पनि देशभर निलो बनाउनको लागि यो निर्फुल के हो त भनेर चाहिँ यसलाई प्रश्न पार्नको लागि सम्पूर्णको साथ र सहयोग चाहेको छ हामी सम्पूर्ण निर्फुल टिमलाई फुलमानजीसँग भन्दाखेरि यहाँ उहाँले परिचय भन्न छोडेको कुरा पनि छ फुलमानजीलाई चिन्नेहरूमा हामीले अर्कै तरिकाले चिन्यौँ भुइँचालो गएपछि के भयो भने म पनि बर्माबाट आएको तर नेपालमै बसेर यहीँ म मेरो बिजनेस व्यवसाय छ भुइँचालो गएपछि बर्माको नेपाली साथीहरूले हामीलाई फोन गर्नुभयो नेपालमा यत्रो ठुलो भुइँचालो भयो हामी नेपाल आउन चाहन्छौँ के गर्न आउँ भनेर भने इमिडिएटली तेस्रो दिनमै त्यहाँबाट टिम आएको थियो आएर अनि यहाँ हामी हेल्प गर्नलाई ठाउँ ठाउँमा जाने क्रममा हिँड्दाखेरि फुलमानजी भेट भयो फुलमानजी पनि स्वयं त्यस्तो कुरामा एकदम अगाडि बढ्ने भएकैले हामीले चाहिँ उहाँप्रति क्लोज हुनु भयो चिनेको त्यसैबाट हामीले चिन्यौँ त्यो चिनिसकेपछि उहाँले सोसियल एक्टिभिटिजमा यति इन्भल्भ हुनुभयो हाम्रो एक दुईवटा संस्था छ यहाँ हामीले अहिले 2-4 काम गरेका छौँ एउटा त फुलमानजीकै सँगै हिँड्न थालेपछि नगरकोटको एरियामा नै हामीले एउटा सानो कम्युनिटी हाउस बनाइदिने भनेर बजेट ल्यायौँ साथीहरू आए बर्माबाट अनि त्यसैले हामीले नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिल मात्रै नभएर फ्रेन्ड्स अफ नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिल भनेका छौँ त्यो भने के भने बर्मिजहरू पनि हामीसँग पछि लाग्नुभयो बर्माको बर्मिजहरू नै नेपालीहरू मात्रै नभएर उहाँहरूले पनि त्यहाँको बर्माको सबभन्दा ठुलो कलाकार गायक सी भन्ने उहाँ आउनुभएको थियो त्यो सेलो घरको हस्ताङ्कन गर्ने बेलामा उहाँ पनि आउनुभएको थियो नेपाल अनि बर्माको सबभन्दा बढी फिल्ममा गीत लेख्ने गीतकार हुनुहुन्छ एकजना उमा उठे भन्ने उहाँको पनि नाम छ फिल्ममा उहाँले पनि त्यो हिँडेर मतलब रेङ्गुनको बर्माको सहरमा उठ उनीहरूले नेपालको लागि भुइँचालोको लागि केही दान गर्नु पऱ्यो भनेर उठाएर उनीहरूले ठुलो एमाउन्ट दान गरेका थिए त्यो नेपालमा हामीले 4-5 करोड रुपियाँ नै हामीले दान गरेका थियौँ फिल्मलाई त दिएको सिम्पल चिज हो त्यो सबै देखिसकेपछि फुलमानजीले फिल्म बनाउने कुरा गर्दा उहाँले यत्रो सेवा गर्ने मान्छेले पक्कै पनि यो फिल्मको माध्यमबाट जनचेतना जगाउने सेवा दिने मानिसले यो फिल्म हेरिसकेपछि दान गर्ने भावना पनि बढोस् भन्ने पनि कता कता जोड्या छौँ है हामीले त्यो हिसाबले हामीले चाहिँ नि लगानी गरे होइन यो चाहिँ के भन्छ उहाँलाई सेवा स्वरूप दिएको चिज हो यसको आश हामीले गरेका छैनौँ आश के गरेका छौँ योबाट सक्सेस होस् अझ चलोस् यो फिल्म यसबाट उठेको पैसाबाट फेरि हामीले यस्तै चिजमा लगानी गरेर राम्रो चिजमै फुलमानजीको थ्रुबाट जाओस् भन्ने हाम्रो चाहिँ चाहना छ त्यो हामीले यो फिल्मलाई बर्मामा पनि हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ बर्माको मलाई फोन आइरहेको छ एभ्रिडे बर्मामा त्यहाँ रिलिज गरौँ भनिरहेको थिएँ त्यो मिल्दो रहेछ धेरै गाह्रो रहेछ उहाँहरू आउन पनि खोज्नु भएको थियो गायक र राइटर अनि 4-5 आउने भन्नुभएको थियो हामीले अब यो अहिलेको छ नि यो फ्लूले गर्दा सबैलाई तर्साइरहेछ त्यसले गर्दा कुनै डेट दिन सकेका छैनौँ नभए उहाँ पनि अहिले हजुरहरूको माझमा कलाकार र मेन गर्नेहरू हुने थियो म त नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलको अध्यक्ष मात्रै हुँ म मिडिएटर हुँ भनौँ न तर असली गर्ने कलाकार असली हाम्रो पछाडि लुकेका छायाहरू चाहिँ बर्मीमा छन् र यहाँ पनि छन् अहिले हाम्रो दुईजना उप के अरे मेरो भाइस प्रेसिडेन्ट र कोषाध्यक्ष पनि यहाँ आउनु भएको छ जसले चाहिँ कोषाध्यक्षले एकचोटिमै हामीले गर्न चाहिँ उहाँलाई पनि धन्यवाद दिनुपर्छ एकचोटिमै हाम्रो यो एक दिनको मिटिङले नै हामीले फुलमानजीलाई हेल्प गर्ने भन्ने फाइनल भएको थियो त्यसैले यस्तो चिजहरूमा त्यो संस्थाले संस्थाको हिसाबले गरेकोले त्यो हो हाम्रो फुलमानजी यो हजुरहरूले सहयोग केही हिसाबले गरिदिनु पऱ्यो भने यो फिल्म चल्यो भने त्यो आएको पैसाले अझ सेवाको चिजहरूलाई बढावा दिन्छ त्यो हिसाबले पनि हजुरहरूबाट अझ बढी प्रचार गरिदिनु पऱ्यो धन्यवाद हजुर ए ओके
बनाऊ न कुकुर हुँदैछ ल त प्लिज प्लिज उयो राम्रै हुन्छ ए यता ल यता आम हजुर पनि यता आम ल अब यो हेर्नुहोस् त देशमै यस्ता नाम चलेका व्यक्ति अविवाहित फुलमान बल जस्तो कवि लेखक पत्रकार निर्देशक अविवाहित राजेश पाल जस्तो सुपर सिङ्गर राइज किङ अविवाहित बुद्धि तामाङ जस्तो कलाकार अविवाहित यो भएन कुरो यो चाँडै विवाह होस् अरू पनि नाम यदि कोही हुनुहुन्छ भने मलाई सम्झाइदिनुहोस् है अहिले आउँदाखेरि म त्यहाँ उभिहाल्छु अविवाहित लाइन त्यता छ अब अर्को नाम कलाकारको शान्ति वाइवा कता हो तपाईँ रोशनजी अब यो फिल्मको प्रड्युसरमा हुनुहुन्छ दीपक श्रेष्ठ वा योके उहाँको तर्फबाट सबिनजी हुनुहुन्छ सबिनजी आइदिनु होला सबिन महर्जन